बीएससी सेकेन्ड इयर केमिस्ट्रीमा चाहिँ हामीले बीएससी सेकेन्ड इयर केमिस्ट्री चाहिँ तीनटा पार्टमा डिभाइड भएको छ। एउटा हो अर्ग्यानिक केमिस्ट्री, एउटा इनअर्ग्यानिक केमिस्ट्री, अर्को अर्ग्यानिक केमिस्ट्री र अर्को फिजिकल केमिस्ट्री गरेर तीनटा पार्टमा डिभाइड भएको छ। अब इच पार्टदेखि सोध्ने भनेको इनअर्ग्यानिक केमिस्ट्रीबाट 33 मार्क्सको सोध्छ, अर्ग्यानिक केमिस्ट्रीबाट पनि 33 मार्क्सको सोध्छ र फिजिकल केमिस्ट्रीबाट चाहिँ 34 मार्क्सको सोध्ने गर्छ। अब हामीले क्वेसन प्याटर्न हेरौँ। क्वेसनको प्याटर्न हेर्दाखेरि के पाइन्छ भन्दाखेरि हाम्रो क्वेसन पेपरमा तीनटा ग्रुपमा डिभाइड भएको हुन्छ। फर्स्ट इयर जस्तै यसमा पनि तीनटामा डिभाइड भएको हुन्छ। ग्रुप एमा इनअर्ग्यानिक केमिस्ट्री सोध्छ, ग्रुप एमा इनअर्ग्यानिक केमिस्ट्री, ग्रुप बीमा अर्ग्यानिक केमिस्ट्री र ग्रुप सीमा फिजिकल केमिस्ट्री गरेर सोध्छ। अब अर्ग्यानिक केमिस्ट्री र इनअर्ग्यानिक केमिस्ट्रीमा सोध्ने क्वेसनको टाइप लगभग उस्तै हुन्छ। भनेको पहिलो नम्बरमा के सोध्छ, लङ एन्सर क्वेसन सोध्छ। लङ क्वेसनमा हाम्रो जम्मा दिएको हुन्छ दुईटा क्वेसन, हामीले सल्भ गर्नुपर्छ कुनै एउटा क्वेसन जुन टोटल जुनको मार्क्सको 9 मार्क्सको हुन्छ। अब हाम्रो सर्ट एन्सर क्वेसनमा 9वटा क्वेसन दिएको हुन्छ। 9वटा क्वेसन मध्ये हामीले सल्भ गर्नुपर्छ कुनै 6वटा, पर क्वेसन एउटा क्वेसनको मार्क्स 4 मार्क्सको हुन्छ। अब अर्ग्यानिक केमिस्ट्रीमा पनि त्यस्तै हुन्छ। एउटा लङ क्वेसन 9 मार्क्सको हुन्छ, दुईटा सोधेको हुन्छ, दुईटा मध्ये कुनै हामीले एउटा गर्नुपर्छ। अब सर्ट क्वेसनमा चाहिँ 9वटै सोधेको हुन्छ, 9वटा मध्ये कुनै हामीले 6वटा गर्नुपर्छ जसको 4 मार्क्स हुन्छ। सर्ट क्वेसन 24 मार्क्स अनि लङ क्वेसन 9 मार्क्स गरेर 33 मार्क्सको आउँछ अर्ग्यानिक र इनअर्ग्यानिक केमिस्ट्रीमा। फिजिकल केमिस्ट्रीमा पनि लगभग हुने त्यस्तै नै हो, तर यसमा चाहिँ लङ क्वेसन भनेको 1 मार्क्स बढीको 10 मार्क्सको हुन्छ। सर्ट क्वेसन भनेको 9वटा सोध्छ, 6वटा गर्नुपर्ने 4 मार्क्स इचको हो। यो फिजिकल केमिस्ट्री पनि भयो। अब फिजिकल केमिस्ट्रीदेखि नै जाउँ। फिजिकल केमिस्ट्रीमा हाम्रो 4 च्याप्टरहरू छन्। फिजिकल केमिस्ट्रीमा हाम्रो 4वटा च्याप्टर छन्। 4वटा च्याप्टर भनेको कोलोइडल केमिस्ट्री, फोटो केमिस्ट्री अनि इलेक्ट्रोकेमिस्ट्री र थर्मोडाइनामिक्स गरेर 4वटा च्याप्टर छन्। 4वटा च्याप्टर मध्ये यो दुईटा सुरुको कोलोइडल केमिस्ट्री र फोटो केमिस्ट्री, यो दुईटा च्याप्टरदेखि चाहिँ हाम्रो सर्ट क्वेसन सोध्छ। हाम्रो सर्ट क्वेसन मात्र सोध्छ। यो दुईटा च्याप्टरदेखि सर्ट क्वेसन मात्र सोध्छ अनि हाम्रो यो दुईटा क्वेसनदेखि चाहिँ यो दुईटा च्याप्टर इलेक्ट्रोकेमिस्ट्री र थर्मोडाइनामिक्सदेखि चाहिँ सर्ट क्वेसन पनि सोध्छ प्लस लङ क्वेसन पनि सोध्छ। एउटा सर्ट क्वेसन सोध्छ अनि सर्ट क्वेसन सँगसँगै लङ क्वेसन पनि सोध्ने गर्छ यो इलेक्ट्रोकेमिस्ट्री र थर्मोडाइनामिक्सबाट। अब लङ क्वेसनमा चाहिँ एउटा क्वेसन इलेक्ट्रोकेमिस्ट्रीबाट सोध्छ, अर्को क्वेसन थर्मोडाइनामिक्सबाट सोध्छ, एउटा क्वेसन इलेक्ट्रोकेमिस्ट्री, अर्को क्वेसन थर्मोडाइनामिक्सबाट सोध्छ, अरमा सोध्छ। अब हामीले एक्जामको लागि पढ्दाखेरि कुनै एउटा च्याप्टर पढ्दाखेरि हुन्छ। इलेक्ट्रोकेमिस्ट्री र थर्मोडाइनामिक्स मध्ये टाइम छैन भने कुनै एउटा च्याप्टर मात्र पढ्दाखेरि पनि पुग्छ। हामीले 34 मार्क्सकै एटेम्प्ट गर्न सकिन्छ, किनकि कोलोइडल केमिस्ट्री र फोटो केमिस्ट्रीदेखि सर्ट क्वेसन जम्मी 5वटा आउँछ र इलेक्ट्रोकेमिस्ट्री र थर्मोडाइनामिक्सदेखि सर्ट क्वेसन जम्मा 2-2वटा गरेर 4वटा आउँछ। अब हामीले इलेक्ट्रोकेमिस्ट्री पढेकै छैन भने पनि हामीले यो कोलोइडल केमिस्ट्री र फोटो केमिस्ट्री मजाले पढ्यौँ भने 5वटा क्वेसन भयो अनि यो थर्मोडाइनामिक्सबाट दुईटा सर्ट क्वेसन सोधिहाल्छ। हामीले गर्न सक्ने क्वेसन कतिवटा हुन्छ, 7वटा हुन्छ अनि हामीले 7वटा मध्ये कतिवटा 6वटा गर्नुपर्ने हुन्छ। अब लङ क्वेसनमा त हामीले इलेक्ट्रोकेमिस्ट्री पढेको छैन भने थर्मोडाइनामिक्सबाट लङ क्वेसन मिलिहाल्छ। थर्मोडाइनामिक्स पढ्नुको सजिलो पनि के हो भन्दाखेरि फर्स्ट इयरमा पनि हामीले थर्मोडाइनामिक्स पढेको थियो, 11-12मा पनि थर्मोडाइनामिक्स पढेको थियो र यो थर्मोडाइनामिक्स च्याप्टर पढ्दाखेरि हामीलाई सजिलो जस्तो फिल पनि हुन्छ। त्यही भएर थर्मोडाइनामिक्स पढ्दाखेरि थर्मोडाइनामिक्स गर्न सजिलो जस्तो पनि हुन्छ। मलाई चाहिँ त्यस्तै भएको थियो। अब इलेक्ट्रोकेमिस्ट्री सजिलो लाग्छ भने तपाईहरुले इलेक्ट्रोकेमिस्ट्री पढेर थर्मोडाइनामिक्स नपढ्दा पनि हुन्छ। टाइम छैन भने, टाइम छ भने चाहिँ इलेक्ट्रोकेमिस्ट्री र थर्मोडाइनामिक्स दुवै पढेको राम्रो। दुवै पढेर जाँदाखेरि अब एक्जाममा कहिलेकाहीँ अल्टर क्वेसन सोधिदियो भने इलेक्ट्रोकेमिस्ट्रीको अल्टर सोध्यो भने थर्मोको गर्न सकियो, थर्मोको अल्टर सोध्यो भने इलेक्ट्रोकेमिस्ट्रीको गर्न सकियो। जुन क्वेसनमा आफूलाई बढी कन्फिडेन्स हुन्छ त्यही क्वेसन गर्न सकियो। अब फिजिकल केमिस्ट्रीको फर्स्ट च्याप्टर भनेको कोलोइडल केमिस्ट्री। कोलोइडल केमिस्ट्रीमा हामी जाउँ। कोलोइडल केमिस्ट्रीमा हामीले पढ्ने भनेको कोलोइड्सको बारेमा पढ्ने हो। कोलोइड्सको बारेमा
हामीले पढ्ने भनेको कोलोइड्सको बारेमा पढ्ने हो। कोलोइड्समा मेनली धेरैवटा कोलोइड्स भए पनि हामीले पढ्नुपर्ने भनेको तीनटा मात्र हो, सोल्स, इमल्सन्स र जेल। सोल्स, इमल्सन्स र जेल। अब सोल्स, इमल्सन्स र जेलमा पनि सबभन्दा बढी इम्पोर्टेन्ट भनेको चाहिँ सोल्स भन्ने हुन्छ। सबभन्दा बढी इम्पोर्टेन्ट भनेको सोल्स भन्ने। सोल्समा चाहिँ हामीले प्रिपेरेसन, टाइप्स, प्युरिफिकेसन अनि त्यसको प्रोपर्टिजहरू गरेर अलि डिटेलमा पढ्नुपर्छ भने इमल्सन्स र जेलमा चाहिँ यसको बारेमा थोरै टाइप्स अनि प्रिपेरेसन अनि थोरै प्रोपर्टिज। प्रिपेरेसन पनि यसको हाम्रो सोल्सको जति डिटेलमा जानु पर्दैन इमल्सन र जेलको, जस्ट हामीलाई टपिक अनि थोरै त्यो भनेको के हो भन्ने थाहा भयो भने पुग्छ। तर सोल्सको चाहिँ हामीले डिटेलमा पढ्नुपर्ने हुन्छ। अब सोल्समा हामीले सुरुमै पढ्दाखेरि चाहिँ प्रिपेरेसन पढ्दाखेरि प्रिपेरेसन गर्ने दुईटा मेथड इम्पोर्टेन्ट पढ्नुपर्छ। एउटा भनेको डिस्पर्सन मेथड र एग्रिगेसन मेथड। अब डिस्पर्सन मेथड र एग्रिगेसन मेथडमा पनि मोस्ट प्रोबेबली एक्जाममा सोध्ने भनेको डिस्पर्सन मेथडै हो। एग्रिगेसन मेथड खासै सोध्दैन। डिस्पर्सन मेथडमा पनि तीनटा छ। एउटा भनेको मेकानिकल डिस्पर्सन मेथड, अर्को भनेको ब्रेडिक आर्क मेथड, अर्को बाइपेप्टाइजेसन भन्ने तीनटा छ। अब एग्रिगेसन मेथडमा पनि त्यस्तै 3-4वटा मेथडहरू छन्, तर एग्रिगेसन मेथड भन्दा पनि डिस्पर्सन मेथडै एक्जाममा सोध्ने प्रोबेबिलिटी बढी हुन्छ। अब सोल्सकै स्टडी गर्दै सोल्सको बारेमा पढ्दाखेरि हामीले अर्को इम्पोर्टेन्ट कुरा छुटाउनै नहुने भनेको चाहिँ टाइप्स अफ सोल्सको बारेमा हो। टाइप्स अफ सोल्स भनेको हाम्रो कतिवटा टाइप्सको सोल छ भनेर पढ्ने हो। टाइप अफ सोलमा लायोफिलिक सोल र लायोफोबिक सोलको बारेमा हामीले स्टडी गर्नुपर्छ। लायोफिलिक सोल र लायोफोबिक सोलको हाम्रो एक्जाममा जेनरली सोध्ने भनेको चाहिँ यिनीहरूको सर्ट नोट लेख्ने अनि यसको लायोफिलिक सोल्स र लायोफोबिक सोल्सको एक्जाम्पल अनि यिनीहरू बिचको डिफ्रेन्सिएसन, यिनीहरू बिचको डिफ्रेन्स बिट्विन सोध्ने गरेको हुन्छ। लायोफिलिक सोल्स भनेको के, लायोफोबिक सोल्स भनेको के, लायोफिलिक सोल र लायोफोबिक सोल्स एकअर्काबाट कसरी डिफ्रेन्ट छन् अनि यिनीहरूको बिचको एक दुईवटा एक्जाम्पलहरू इम्पोर्टेन्ट हुन्छ। अनि केही प्रोपर्टिजहरू पनि लायोफिलिक र लायोफोबिक सोल्सको सोध्न सक्छ एक्जाममा। अब प्युरिफिकेसन अफ सोल्समा चाहिँ हाम्रो इम्पोर्टेन्ट भनेको डायलाइसिस र इलेक्ट्रोडायलाइसिस हो। डायलाइसिस भनेको किडनी पेसेन्ट्सहरूमा, डायलाइसिस भनेको चाहिँ किडनी पेसेन्ट्सहरूमा युज हुने मेथड भएकाले एकदमै बढी इम्पोर्टेन्ट हो। डायलाइसिस भनेको चाहिँ ह्युमनहरूमा पनि चाहिने भएकाले यो दुईटा डायलाइसिस अनि इलेक्ट्रोडायलाइसिस चाहिँ एक्जामको पोइन्ट अफ भ्यूले पनि एकदमै इम्पोर्टेन्ट हो। तर अल्ट्रा फिल्ट्रेसन पनि इम्पोर्टेन्ट टपिकै हो। अब प्रोपर्टिज अफ सोल्समा अब प्युरिफिकेसन अफ सोल्स भनेको एक्जाममा सोधिराख्ने टपिक मध्ये पर्छ। प्युरिफिकेसन अफ सोलमा पनि डायलाइसिस र इलेक्ट्रोडायलाइसिस चाहिँ एक्जामको पोइन्ट अफ भ्यूले एकदमै बढी इम्पोर्टेन्ट। अब प्रोपर्टिज अफ सोल्समा हामीले पढ्नुपर्ने मेनली प्रोपर्टी भनेको 3 खालके प्रोपर्टी पढ्नुपर्छ। एउटा भनेको अप्टिकल प्रोपर्टी, अर्को भनेको काइनेटिक प्रोपर्टी अनि त्यस पछाडि इलेक्ट्रिकल प्रोपर्टिज। अब हाम्रो एक्जाममा जेनरली सोधिराख्ने भनेको यो टिन्डल इफेक्टको बारेमा चाहिँ सोधिराखेको हुन्छ। टिन्डल इफेक्टको बारेमा सोधिराखेको हुन्छ अनि अर्को भनेको हेल्महोल्ट्ज डबल लेयर र जेटा पोटेन्सियलको बारेमा सोधिराखेको हुन्छ। हेल्महोल्ट्ज डबल लेयर र जेटा पोटेन्सियलको बारेमा चाहिँ सोधिराखेको हुन्छ। अब अघि नै भनेको थिएँ मैले जेल्सको बारेमा हामीले त्यति डिटेलमा सोल्सको जसरी डिटेलमा पढ्नु पर्दैन। जेल्सको बारेमा हामीले पढ्दाखेरि टाइप्स अफ जेल भनेको के, जेलको टाइप के हुन्छ अनि प्रिपेरेसन अफ जेलमा हामीले त्यसको प्रिपेरेसनको मेथडको नाम मात्र जाने हुन्छ, नाम अनि थोरै त्यो भनेको के भन्नु मात्र जाने पुग्छ। त्यति माथि हामीले यो सोल्सकोमा चाहिँ डिटेलमै पढ्नु पर्थ्यो फिगर बनाएर एक्जाममा सोधिराख्ने भएकाले। तर यसमा जेलमा चाहिँ त्यस्तो धेरै पढिराख्नु पर्दैन। अब अनि जेलको साधारण प्रोपर्टीहरू एक दुईवटा प्रोपर्टीहरू पनि हामीले सम्झ्यौँ भने जेल्सको लागि इनफ हुन्छ। जेल्समा हामीले के पढ्नु पर्यो, टाइप्स अफ जेल्स भयो, प्रिपेरेसन अफ जेलको प्रिपेरेसन
अनि त्यसको प्रोपर्टिजहरु। अब इमल्सनमा पनि हामीले त्यति धेरै पढ्नु पर्दैन। इमल्सनमा पनि हामीले जेलको जस्तै टाइप्स अफ इमल्सन पढ्नु पर्यो, टाइप्स अफ इमल्सन पढ्नु पर्यो, अनि प्रिपरेसन अफ इमल्सन पढ्नु पर्यो। यसमा पनि त्यसको जस्तो डिटेलमा पढ्नु पर्दैन, थोरै पढ्दाखेरि हुन्छ। इमल्सन भनेको के, इमल्सिफाइङ एजेन्ट भनेको के भनेर त्यस्तो सिम्पल पढ्दाखेरि पुग्छ। अब प्रोपर्टिज अफ इमल्सनमा पनि एक दुईवटा प्रोपर्टिज हामीले पढ्यौं भने एक्जामको लागि पुग्छ। अब यही टपिकको कोलोइडल सोल्युसनकै इम्पोर्टेन्ट अर्को भनेको चाहिँ सोप एन्ड डिटर्जेन्ट भन्ने हो। यो चाहिँ धेरैचोटि सोधिराखेको टपिक हो। यसमा सोप एन्ड डिटर्जेन्टमा चाहिँ हाम्रो के सोध्छ भन्दाखेरि एसोसिएटेड कोलोइड्सको बारेमा सोध्छ, एसोसिएटेड क्लोराइडको बारेमा र सिएमसीको बारेमा सोध्छ। एसोसिएटेड कोलोइड्स अनि सिएमसीको बारेमा सोध्छ। अनि अर्को कुरा के सोध्छ भन्दाखेरि यो सोपको वर्किङ सोध्छ। सोपले कसरी डर्टी क्लोथहरूलाई वास गर्छ अनि भनेर क्लिन्जिङ एक्सन अफ सोप एन्ड डिटर्जेन्ट भनेर सोध्ने गर्छ। अनि सोप भन्दा डिटर्जेन्ट किन राम्रो अनि सोप भन्दा डिटर्जेन्ट किन राम्रो हो त्यस्तो भनेर पनि सोध्छ। अब अनि यसको यति त भयो हाम्रो कोलोइडको बारेमा। अनि अदर इम्पोर्टेन्ट टपिकहरू पनि छन्। अरू इम्पोर्टेन्ट टपिकहरू भनेको इलेक्ट्रोफोरेसिस, इलेक्ट्रोअस्मोसिस। यति मध्ये हाम्रो इम्पोर्टेन्ट भनेको प्रेसिपिटेसन अफ कोलोइड, कोलोइडको प्रेसिपिटेसनको बारेमा सोध्ने क्वेसनहरू चाहिँ एकदमै इम्पोर्टेन्ट छ। अनि त्यस पछाडि हाम्रो गोल्ड नम्बरको बारेमा, प्रेसिपिटेसन अफ कोलोइड र गोल्ड नम्बरको बारेमा चाहिँ एक्जाममा सोधिराखेको हुन्छ। अब अरू भ्यालु अनि अब प्रेसिपिटेसनसँगै रिलेटेड अर्को एउटा टर्म पनि छ फ्लोकुलेसन एन्ड फ्लोकुलेसन भ्यालु भन्ने। यो पनि एकदमै इम्पोर्टेन्ट छ एक्जामिनेसन पोइन्ट अफ भ्यूले गर्दा। अब कोलोइडमा भएको कोलोइड फर्स्ट च्याप्टर सकियो। अब फर्स्ट च्याप्टरबाट हाम्रो सोध्ने भनेको के हो, त्यही सर्ट क्वेसन मात्र सोध्ने हो। सर्ट क्वेसन जेनरली सोद्धाखेरि 2 अथवा 3टा सोध्छ, 2टादेखि 3टा क्वेसनहरू सोध्छ भनेको 8 देखि 12 मार्क्सको सोध्छ फर्स्ट च्याप्टरदेखि। अब फोटोकेमिस्ट्री एन्ड क्याटालाइसिस भन्ने छ। फोटोकेमिस्ट्री एन्ड क्याटालाइसिसमा 2टा पोर्सन छ। एउटा पोर्सन फोटोकेमिस्ट्री एन्ड क्याटालाइसिसमा 2टा पोर्सन छ। एउटा पोर्सन भनेको फोटोकेमिस्ट्रीको पोर्सन, अर्को पोर्सन भनेको चाहिँ क्याटालाइसिसको पोर्सन। क्याटालाइसिस र फोटोकेमिस्ट्रीको पोर्सन। अब फोटोकेमिस्ट्रीमा हाम्रो पढ्नुपर्ने भनेको फोटोकेमिकल रियाक्सनको बारेमा हामीले थोरै पढ्नुपर्छ। अनि यो फोटोकेमिकल रियाक्सन र थर्मोकेमिकल रियाक्सनको बिचमा के डिफरेन्स छ भनेर हामीले जानिराख्दा चाहिँ राम्रो हुन्छ। अब फोटोकेमिस्ट्रीमा अर्को इम्पोर्टेन्ट भनेको चाहिँ फोटोकेमिकल लजहरू छन्। फोटोकेमिकल लजहरूमा ग्रोथस ल, स्ट्राक आइन्स्टाइन ल, ल्याम्बर्ट ल र ल्याम्बर्ट बियर ल गरेर 4वटा लहरू दिएको छ। 4वटा ल मध्ये एक्जाममा सोधिराख्ने भनेको चाहिँ ल्याम्बर्ट बियर ल, स्टक आइन्स्टाइन ल, अनि यो 2टा अनि ल्याम्बर्ट ल पनि सोधिराखेको हुन्छ एक्जाममा सोधिराख्ने। अब यो च्याप्टरबाट कहिलेकाहीँ न्युमेरिकलहरू पनि सोध्ने गरेको पाइन्छ। न्युमेरिकलहरूमा चाहिँ हाम्रो क्वान्टम इफिसियन्सीबाट चाहिँ क्वान्टम इल्ड र क्वान्टम इफिसियन्सी भन्ने यो जुन टपिक छ, योबाट न्युमेरिकल चाहिँ एकदमै सोधिराखेको हुन्छ। यो टपिक पनि एकदमै इम्पोर्टेन्ट छ क्वान्टम इल्ड र क्वान्टम इफिसियन्सीबाट। अब फोटोकेमिकल प्रोसेसमा भएका यी 3टा टर्म जुन छन् फोस्फोरेसेन्स, फ्लोरोसेन्स, फोस्फोरेसेन्स र केमिलुमिनेसेन्स, यो 3टा टपिकबाट चाहिँ सर्ट नोट लेख्ने सोधिन्छ। यो टपिकबाट चाहिँ सर्ट नोट लेख्ने सोध्छ। यो 3टा टपिक चाहिँ हामीले छुटाउने हुँदैन। अब यो फोटोकेमिस्ट्रीमा हाम्रो लागि इम्पोर्टेन्ट भनेको चाहिँ यो लहरू इम्पोर्टेन्ट भयो। अनि क्वान्टम इल्ड र क्वान्टम इफिसियन्सीबाट न्युमेरिकल सोधिराखेको हुन्छ। न्युमेरिकल सोधिराखेको क्वेसन भनेको सजिलो हुन्छ गर्न। हामीले पहिले पढेको जस्तै हुन्छ, गर्नको लागि सजिलो, फर्मुला पनि सिम्पल फर्मुलाबाट सल्भ हुने खालको न्युमेरिकल यो क्वान्टम इल्ड र क्वान्टम इफिसियन्सीमा सोध्छ। अब फोटोकेमिकल प्रोसेसमा चाहिँ यो फ्लोरोसेन्स, फोस्फोरेसेन्स र केमिलुमिनेसेन्सको हाम्रो त्यो सर्ट नोट लेख्नु भनेर सोध्छ। अब अनि यो क्वान्टम इल्डमा एक दुईवटा क्वेसन भनेको हाई र लो क्वान्टम इल्ड हुनेको रिजनहरू के हुन सक्छ भनेर पनि क्वेसन कहिलेकाहीँ सोधिराखेको हुन्छ। अब क्वान्टम इल्डको बारेमा पढ्दाखेरि हामीले तिनीहरूलाई त्यो क्वेसनहरू पनि छुटाउनु भएन। अब यो पनि सकियो। अब क्याटालाइसिसमा जाउँ। नेक्स्ट अब क्याटालाइसिस भयो। क्याटालाइसिसमा चाहिँ
हाम्रो क्याटालाइसिसमा सोध्ने भनेको सिम्पली क्वेसनहरू नि सोध्छ। हामीले पहिले पढिसकेको क्वेसनहरू हुन्छ, हामीले जानेकै हुन्छ। यसमा भनेको टाइप्स अफ क्याटालिस्ट एन्ड क्याटालाइसिस भनेको के टाइप्स अफ क्याटालिस्टमा पोजिटिभ क्याटालिस्ट, नेगेटिभ क्याटालिस्ट, हेटेरोजिनस क्याटालिस्ट, होमोजिनस क्याटालिस्ट गर्छ। जस्तै टाइपहरू हामीले छुट्याउने अनि त्यही टाइप अनुसारको क्याटालिसिसलाई चाहिँ त्यो क्याटालिसिस भन्छ भनेर लेख्ने भयो। अब हाम्रो अब प्रोपर्टिज अफ क्याटालिस्टको प्रोपर्टिजहरू के हुनसक्छ त भनेर पनि क्वेसनहरू सोधिरहेको हुन्छ। अब यो च्याप्टरमा सबैभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ हाम्रो मेकानिजम अफ क्याटालाइसिस भन्ने हो। मेकानिजम अफ क्याटालाइसिसमा एड्जर्प्सन थ्योरी, कन्ट्याक्ट थ्योरी अर हेटेरोजिनस क्याटालाइसिस भन्ने हुन्छ। यसको मेकानिजम एकदमै इम्पोर्टेन्ट, यो दुईटै एकदमै इम्पोर्टेन्ट हो, इन्जाइम क्याटालाइज रियाक्सन र एड्जर्प्सन थ्योरी। अब मेकानिजम हाम्रो यो च्याप्टरबाट मोस्ट प्रोबेबली सोध्ने भनेकै के हो, मेकानिजम अफ क्याटालाइसिस अथवा एनर्जी प्रोफाइल डायग्राम। एनर्जी प्रोफाइल डायग्राम कस्तो हुन्छ त क्याटालाइज रियाक्सनको र नन क्याटालाइज रियाक्सनको भनेर पनि सोधिरहेको हुन्छ। क्याटालाइज रियाक्सनमा के हुन्छ, एनर्जी प्रोफाइल डायग्राम कस्तो बन्छ र नन क्याटालाइज रियाक्सनमा एनर्जी प्रोफाइल डायग्राम कस्तो बन्छ भनेर। अब हाम्रो अर्को यो अब हाम्रो सर्ट क्वेसन सोध्ने दुईटा च्याप्टर सक्यो। अब इलेक्ट्रोकेमिस्ट्रीबाट सर्ट क्वेसन पनि सोध्छ, लङ क्वेसन पनि सोध्छ। अब इलेक्ट्रोकेमिस्ट्री र थर्मोडाइनामिक्सबाट एउटा लङ क्वेसन सोध्ने हो, अरमा आउँछ लङ क्वेसन। इलेक्ट्रोकेमिस्ट्रीमा पनि दुईटा पोर्सन छ हाम्रो। इलेक्ट्रोकेमिस्ट्रीमा हाम्रो के छ, दुईटा पोर्सन छ। इलेक्ट्रोकेमिस्ट्रीमा हाम्रो के छ, दुईटा पोर्सन छ। अब सुरुमा के हुन्छ, इलेक्ट्रोलाइटिक कन्डक्टेन्स भन्ने एउटा पोर्सन भयो, एउटा के इलेक्ट्रोलाइटिक कन्डक्टेन्स भन्ने पोर्सन भयो। अर्को भनेको इलेक्ट्रोलाइटिक सेल भन्ने छ। यसमा पनि कतिवटा पोर्सन छ, दुईटा पोर्सन छ। एउटा भनेको इलेक्ट्रोलाइटिक कन्डक्टेन्स भयो, अर्को भनेको इलेक्ट्रोलाइटिक सेल भन्ने छ। इलेक्ट्रोलाइटिक कन्डक्टेन्समा चाहिँ हामीले पढ्नुपर्ने भनेको कन्डक्टरको बारेमा, कन्डक्टेन्सहरूको बारेमा पढ्नुपर्छ। अब यसमा हामीले सुरुमै पढ्दाखेरि मेटालिक हामीले पढ्नुपर्ने भनेको इलेक्ट्रोलाइटिक कन्डक्टरको बारेमा हो। अब इलेक्ट्रोलाइटिक कन्डक्टरसँग मेटालिक कन्डक्टरको के छ त डिफ्रेन्सेस भनेर हामीले यो एक्जाममा सोध्न सक्ने प्रोबेबल क्वेसन भयो। के हो, मेटालिक कन्डक्टर र इलेक्ट्रोलाइटिक कन्डक्टरमा कस्तो डिफ्रेन्स छ भनेर सोध्छ। अब हाम्रो यो इलेक्ट्रोलाइटिक कन्डक्टेन्स भन्नेको सबैभन्दा इम्पोर्टेन्ट क्वेसन भनेको यो मोलर एन्ड इक्विभ्यालेन्ट कन्डक्टेन्सबाट सोध्छ। मोलर एन्ड इक्विभ्यालेन्ट कन्डक्टेन्समा सोध्ने भनेको मोलर एन्ड इक्विभ्यालेन्ट कन्डक्टेन्सको के हुन्छ त एक्सप्रेसन भनेर सोध्न सक्छ। अनि मोलर कन्डक्टेन्स र इक्विभ्यालेन्ट कन्डक्टेन्समा रिलेसनसिप कस्तो छ त, रिलेसनसिप कस्तो छ भनेर सोध्न सक्छ। अनि हामीले मोलर र इक्विभ्यालेन्ट कन्डक्टेन्स कुनै सोलुसनको निकाल्दैछौँ भने त्यो सोलुसनलाई डाइल्युट गर्दाखेरि त्यसको मोलर र स्पेसिफिक कन्डक्टेन्समा इक्विभ्यालेन्ट कन्डक्टेन्समा डाइल्युसनसँगै कस्तो खालके इफेक्ट देखिन्छ। डाइल्युसन गर्दाखेरि इफेक्ट अफ डाइल्युसन अन मोलर कन्डक्टेन्स, इक्विभ्यालेन्ट कन्डक्टेन्स एन्ड स्पेसिफिक कन्डक्टेन्स भनेर सबैभन्दा धेरैचोटि सोधेको क्वेसन यो भयो। अब यस पछाडि हाम्रो न्युमेरिकल पनि यो मोलर एन्ड इक्विभ्यालेन्ट कन्डक्टेन्सबाट हाम्रो न्युमेरिकल पनि सोधिरहेको हुन्छ, धेरैचोटि सोधेको हुन्छ। त्यो लङ क्वेसनमा पछाडिपट्टि टेल भएर आउने क्वेसनमा चाहिँ यो क्वेसन यो मोलर एन्ड इक्विभ्यालेन्ट कन्डक्टेन्सको न्युमेरिकल जोडिएर आएको हुन्छ। अब कन्डक्टेन्स मेजरमेन्टको एप्लिकेसन, हामीले कन्डक्टेन्स मेजरमेन्ट गरेर के गर्न सक्छौँ त भन्दाखेरि यो टपिकबाट पनि हाम्रो के सोध्ने हो, न्युमेरिकल सोध्ने हो। न्युमेरिकल सोद्धाखेरि हाम्रो सोलुबिलिटी निकाल्ने, सोलुबिलिटी प्रोडक्ट निकाल्ने अनि डिग्री अफ आयोनाइजेसन र आयोनाइजेसन कन्स्टेन्ट निकाल्ने क्वेसनहरू सोधिरहेको हुन्छ। अब हाम्रो नेक्स्ट टपिक भनेको कन्डक्टोमेट्रिक टाइट्रेसन। कन्डक्टोमेट्रिक टाइट्रेसन यो माथिको जति इम्पोर्टेन्ट नभए पनि यो सोधिरहेको हुन्छ। यसमा पनि के सोध्छ त भन्दाखेरि हाम्रो यो टाइट्रेसन कर्भ बनाउने सोधिरहेको हुन्छ। टाइट्रेसन कर्भ भनेको बुकमा दिएको 5-6 वटा जस्तै HCl भर्सेस NaOH को टाइट्रेसन कर्भ कस्तो हुन्छ भनेर देखाउने, अनि त्यो टाइट्रेसन कर्भमा हाम्रो इन पोइन्ट कहाँनेरि हुन्छ भनेर देखाउने क्वेसनहरू सोधेको हुन्छ। त्यो हामीले ग्राफ बनाउनु पर्छ। त्यो बुकमा दिएको ग्राफहरू हाम्रो सिलेबसमा भएको 6-7 वटा छ, त्यो किताबमा दिएको छ, त्योबाट हामीले पढ्यौँ भने यो क्वेसन पनि मिलाउन सकिन्छ। अब यो ट्रान्सपोर्ट नम्बर र यसको डिटर्मिनेसन, ट्रान्सपोर्ट नम्बर र यसको डिटर्मिनेसन चाहिँ
इम्पोर्टेन्ट हो। यो ट्रान्सपोर्ट नम्बरबाट पनि न्युमेरिकल पनि सोध्न सक्छ। अनि यो हिटर अफ मेथड नभए मुभिङ बाउन्ड्री मेथडबाट हामीले ट्रान्सपोर्ट नम्बर कसरी डिटरमाइन गर्न सक्छौँ त भनेर पनि क्वेसनहरू सोधेको हुन्छ। अब हाम्रो इलेक्ट्रोलाइटिक कन्डक्टेन्समा हाम्रो लागि मोस्ट इम्पोर्टेन्ट भनेको चाहिँ मोलर एन्ड इक्विभ्यालेन्ट कन्डक्टेन्सको बारेमा। यो मोलर एन्ड इक्विभ्यालेन्ट कन्डक्टेन्स एकदमै बढी इम्पोर्टेन्ट भयो। अनि त्यस पछाडि हाम्रो ट्रान्सपोर्ट नम्बर र हिटर अफ मेथड मुभिङ बाउन्ड्री मेथड चाहिँ एकदमै इम्पोर्टेन्ट हो। अब कन्डक्टोमेट्रिक टाइट्रेसन पनि इम्पोर्टेन्ट हो। यहाँ मैले यो टपिकहरू इम्पोर्टेन्ट छानेर भनेको। अब यसमा पनि बढी इम्पोर्टेन्ट भनेको चाहिँ कुन हो भनेर भनेको। अब इलेक्ट्रोकेमिकल सेलमा जाँदाखेरि इलेक्ट्रोकेमिकल सेलमा हामीले पढ्नुपर्ने भनेको गाल्भनिक सेल र इलेक्ट्रोलाइटिक सेलको बारेमा पढ्नुपर्छ। गाल्भनिक सेल र इलेक्ट्रोलाइटिक सेलको बारेमा बेसिक डिफ्रेन्सेसहरू पनि एक्जाममा सोध्न सक्ने क्वेसनहरू हो। बेसिक डिफ्रेन्सेसहरू पनि सोध्न सक्ने क्वेसन हो। अब हामीले इलेक्ट्रोलाइटिक पोटेन्सियलमा सिंगल इलेक्ट्रोड पोटेन्सियल र स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्सियलको डेफिनेसन यो भनेको के भनेर जान्नुपर्छ। अनि रिफरेन्स इलेक्ट्रोड भनेको यो रिफरेन्स इलेक्ट्रोडमा यो स्ट्यान्डर्ड हाइड्रोजन इलेक्ट्रोड चाहिँ इम्पोर्टेन्ट, धेरै नै इम्पोर्टेन्ट टपिक भयो। अब स्ट्यान्डर्ड हाइड्रोजन इलेक्ट्रोडबाट हाम्रो कसरी एउटा कुनै इलेक्ट्रोड बनायो र स्ट्यान्डर्ड हाइड्रोजन इलेक्ट्रोडले त्यसको इलेक्ट्रोड पोटेन्सियल कसरी डिटरमाइन गर्न सकिन्छ भन्ने क्वेसन सोधिराखेको हुन्छ। अब इलेक्ट्रोकेमिकल सिरिज एन्ड इट्स एप्लिकेसन भनेको छ। यो इलेक्ट्रोकेमिकल सिरिज भनेको चाहिँ सिरिज अफ एलिमेन्टको एउटा सिरिज छ हो त्यो सिरिज। अनि त्यसको एप्लिकेसन केमा हुन्छ त भन्ने क्वेसन। यो क्वेसन खासै नसोधे पनि यो चाहिँ गाल्भनिक सेलको यो कन्स्ट्रक्सन र सेल रियाक्सनहरू लेख्नको लागि एकदमै इम्पोर्टेन्ट हो। अब सेल नोटेसन पनि एक्जाममा हाम्रो यो च्याप्टरबाट न्युमेरिकल यो इलेक्ट्रोकेमिकल सिरिजबाट इलेक्ट्रोकेमिकल सेलबाट हाम्रो न्युमेरिकल सोध्यो भने हाम्रो के सोध्छ त सेल रियाक्सन बनाउने, सेल नोटेसन बनाउने, अनि त्यसमा हामीले इएमएफ क्यालकुलेसन गर्ने क्वेसनहरू धेरै न्युमेरिकलमा सोधिराखेको हुन्छ। अब यो च्याप्टरबाट अर्को एउटा इम्पोर्टेन्ट डेरिभेसन सोध्ने भनेको चाहिँ नर्स्ट इक्वेसनसँग रिलेटेड डेरिभेसन सोध्न सक्छ। अनि नर्स्ट इक्वेसनसँगै रिलेटेड न्युमेरिकलहरू पनि सोध्न सक्छ यो च्याप्टरबाट। अब यो भइहाल्यो अब हामीले अघि उता कन्डक्टोमेट्रिक टाइट्रेसन पढेका थियौँ। कन्डक्टोमेट्रिक टाइट्रेसन अगाडि के हो, यो केमिकल कन्डक्टेन्समा इलेक्ट्रोकेमिकल सेलमा पनि एउटा टाइट्रेसन पढ्नुपर्छ जुन एकदमै इम्पोर्टेन्ट छ। यो भनेको पोटेन्सियोमेट्रिक टाइट्रेसन भयो। पोटेन्सियोमेट्रिक टाइट्रेसन अब एक्जाममा मोस्ट प्रोबेबली सोध्ने भनेको के हो, डिटर्मिनेसन अफ पिएच। यो तीनटा मध्ये कुनै एउटा मेथडबाट हामीले पिएच कसरी डिटर्माइन गर्न सकिन्छ त भनेर एक्जाममा धेरैचोटि सोधेको छ। यो क्वेसन चाहिँ हामीले छुटाउँदै नहुने क्वेसन हो। के हो, ग्लास इलेक्ट्रोड अनि क्विनो हाइड्रो इलेक्ट्रोड र एन्टिमोनी इलेक्ट्रोड युज गरेर हामीले पिएच कसरी डिटर्माइन गर्न सकिन्छ त भनेर एक्जाममा सोधिराख्ने क्वेसन हो। अब यो एउटा आयन सेलेक्टिभ इलेक्ट्रोड भन्ने क्वेसन पनि एक दुईचोटि सोधिराखेको क्वेसन रहेछ। अब हाम्रो थर्मोडाइनामिक्स भनेको पहिले हामीले फर्स्ट इयरमा पनि पढेको, 11-12मा पनि पढेको। हाम्रो लागि यो टपिक एकदमै सजिलो छ। इलेक्ट्रोकेमिस्ट्री जस्तो ठुलो पनि छैन अनि अनि यो गर्न पनि सजिलो छ। अब थर्मोडाइनामिक्समा चाहिँ हाम्रो भनेको सुरुमा मोलर हिट क्यापेसिटिजको बारेमा हामीले पढ्नुपर्छ। मोलर हिट क्यापेसिटी भनेको सिपी र सिबीको एक्सप्रेसनको डेरिभेसन, अनि यो सिपी र सिबी बीचको रिलेसन के हुन्छ त भनेर हामीले निकाल्न डेरिभेसन धेरैचोटि सोधेको क्वेसन हो। अब हामीले आइसोथर्मल एक्सपान्सनहरूको बारेमा त फर्स्ट इयरमै पढेको थियौँ। यसमा चाहिँ रिभर्सिबल एडियाबेटिक एक्सपान्सनको बारेमा थोरै जान्नुपर्छ। हाम्रो के हो त रिभर्सिबल एडियाबेटिक एक्सपान्सनमा अब पिभी गामा भनेको कन्स्ट्यान्ट भन्ने खालको एक्सप्रेसनहरू निकाल्ने क्वेसन सोध्छ। पिभी गामा भनेको कन्स्ट्यान्ट अनि टिभी हुँदा के हुन्छ, टेम्परेचर भोल्युमको रिलेसन के हुन्छ, प्रेसर र टेम्परेचरको रिलेसन के हुन्छ भनेर निकाल्न सोध्छ। अनि हाम्रो एडियाबेटिक एक्सपान्सन हुँदाखेरि यसको वर्क डन कस्तो हुन्छ भनेर पनि यो क्वेसन एकदमै इम्पोर्टेन्ट हो। अब जुल थम्सन इफेक्ट र जुल थम्सन एक्सपेरिमेन्टमा जुल थम्सन इफेक्ट भनेको के हो र जुल थम्सन एक्सपेरिमेन्टमा के हुन्छ भनेर पनि क्वेसन एकदमै सोधिराखेको हुन्छ। अनि टेम्परेचर अफ इन्भर्जनहरूको बारेमा पनि क्वेसनहरू सोधेको हुन्छ। इन्भर्जन टेम्परेचर भनेको के हो भनेर पनि सोधेको हुन्छ। अब सेकेन्ड ल अफ थर्मोडाइनामिक्स
हामीले फर्स्ट ल अफ थर्मोडाइनामिक्स पहिले नै पढिसकेको हो। अब सेकेन्ड ल अफ थर्मोडाइनामिक्समा अब पढ्नुपर्छ। सेकेन्ड ल अफ थर्मोडाइनामिक्सको हाम्रो के हुन्छ, डिफ्रेन्ट स्टेटमेन्टहरू छ। अनि क्लासियस स्टेटमेन्ट भयो, केल्भिन प्ल्याङ्क स्टेटमेन्ट, दुईटा स्टेटमेन्ट भयो हो। त्यो दुईटा स्टेटमेन्ट हामीले के गर्नुपर्छ हो, त्यो दुईटा स्टेटमेन्टको बारेमा स्टडी गर्नुपर्छ सेकेन्ड ल अफ थर्मोडाइनामिक्समा। अब सेकेन्ड लमै बेस्ड भएको एउटा के हो त भन्दाखेरि हिट इन्जिन भन्ने छ। हिट इन्जिन भनेको कार्नोट साइकलमा डिपेन्ड गर्छ। हिट इन्जिनको हामीले इफिसियन्सीको एक्सप्रेसन निकाल्नुपर्छ। इफिसियन्सीको एक्सप्रेसन निकाल्न सोध्छ, इफिसियन्सीको एक्सप्रेसन निकाल्न सोध्छ। योबाट न्युमेरिकल पनि धेरैचोटि सोधिरहेको हुन्छ। यो हिट इन्जिनबाट न्युमेरिकल धेरैचोटि सोधिरहेको हुन्छ। हिट इन्जिनबाट न्युमेरिकल के सोध्छ भन्दाखेरि इफिसियन्सी निकाल्ने न्युमेरिकल सोध्छ। अनि इफिसियन्सी 100 किन हुँदैन भनेर पनि सोध्छ। त्यो सिम्पल क्वेसनहरू पनि यो च्याप्टरदेखि सोधिरहेको हुन्छ। अब हाम्रो अर्को टपिक भनेको स्पोन्टेनियस एन्ड नन स्पोन्टेनियस प्रोसेस। स्पोन्टेनियस र नन स्पोन्टेनियस प्रोसेस पनि पहिले हामीले 12th क्लासमा पनि पढेको हो। स्पोन्टेनियस एन्ड नन स्पोन्टेनियस प्रोसेस को बारेमा थोरै डेफिनेसन, यसको यिनीहरूको बिचको डिफ्रेन्सिएसन पनि सोध्छ। अनि अब इन्ट्रोपीले स्पोन्टेनियस र नन स्पोन्टेनियस प्रोसेसको सँग रिलेसन पनि सोधेको हुन्छ। इन्ट्रोपी भनेको के, इन्ट्रोपी केमा डिपेन्ड गर्छ, अनि स्पोन्टेनियस प्रोसेस हुनको लागि इन्ट्रोपी के हुनुपर्छ भन्ने क्वेसनहरू एकदमै इम्पोर्टेन्ट हो। अब गिब्स फ्री एनर्जी पनि त्यस्तै हो। गिब्स फ्री एनर्जी भनेको के हो, यसको सिग्निफिकेन्स के हो, अनि यसको र अनि यसको सिग्निफिकेन्स भनेको के हो, अनि स्पोन्टेनियस हुँदाखेरि स्पोन्टेनियस कुनै पनि प्रोसेस स्पोन्टेनियस हो कि होइन भनेर कसरी यो के गरेर थाहा हुन्छ, गिब्स फ्री एनर्जी हेरेर कसरी थाहा पाउन सकिन्छ भन्ने कुरा एकदमै सोधिरहेको हुन्छ। अब गिब्स फ्री एनर्जी अब हेल्महोल्ट्ज फ्री एनर्जी भनेको पनि फ्री एनर्जी, गिब्स फ्री हेल्महोल्ट्ज फ्री एनर्जी भनेको के हो, अनि हेल्महोल्ट्ज फ्री एनर्जीको सिग्निफिकेन्स के छ भनेर हामीलाई एक्जाममा क्वेसनहरू सोधिरहेको हुन्छ। अब एनर्जी, अनि हामीले यसमा अर्को पनि सोध्न सक्ने क्वेसन भनेको चाहिँ एनर्जी प्रोफाइल डायग्राम एक्जोथर्मिक र इन्डोथर्मिक रियाक्सनको के हुन्छ भनेर सोध्न सक्छ। यो पहिले नै हामीले फर्स्ट इयरमै पढेको क्वेसन भयो। अब फर्स्ट इयरमै पढिसकेको हो। अनि एक्जाममा हामीले गर्दाखेरि यो इलेक्ट्रोकेमिस्ट्री र थर्मोडाइनामिक्स मध्ये कुनै टाइम छैन भने कुनै एउटा च्याप्टर पढेर एक्जाम दिँदा पनि कम्प्लिट 34 मार्क्सकै एटेम्प्ट गर्न सकिन्छ। अब टाइम छ भने त दुईटै च्याप्टर पढ्यो भने हामीले एक्जाममा राम्रो गर्न सक्छौँ। अब फिजिकल केमिस्ट्री चाहिँ यति पढ्दाखेरि एक्जामको लागि राम्रो मार्क्स आउन सक्छ। थ्याङ्क यू।